समावेशी सहभागिता आजको आवश्यकता। मातृभूमि महिला समाज, मातृभूमि चाइल्ड होम, त्यस्तै गरी मातृभूमि शिव विकास तालिम केन्द्र। दर्शकवृन्द, समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा। दर्शकवृन्द, आज म अहिले यतिखेर यो सामाखुशी क्षेत्र रानीबारी चोकमा आइपुगेको छु र यो रानीबारी चोकमा एउटा मातृभूमि सेवा समाज संस्थाले बालबालिकाको निमित्त अनि नारीहरूको शिव विकासको निमित्त के कस्ता कर्महरू गरिरहेका छन्, यो विषयमा आजको ओमका टेलिभिजनको गन्तव्यको साथमा म आइपुगेको छु। आउनुहोस्, यहाँहरूलाई आज म यो मातृभूमि सेवा समाजले के कस्ता कर्म गरिरहेको छ, ओमका टेलिभिजनबाट समाज र संस्कृतिको आवाज, समाजका विविध विषयहरूलाई सेवा प्रदान गर्न कसले कहाँ के गरेको छ, आज सेवाको यात्रा तपाईँहरू माझ लैजाँदैछु। यो भवन हामी देख्न सक्छौँ, यो मातृभूमि महिला समाजले भाडामा लिएर यो अभियान अगाडि बढाएको रहेछ। यो कुरा सुनिसके पश्चात वास्तवमा हिजो आज यस्ता सामाजिक संस्थाहरूले समाजमा के कस्ता कर्म गरेका छन्, ती कर्महरू समाजको लागि कति उपयुक्त भएका छन्, यो विषयमा खोज्न आजको हाम्रो गन्तव्य यहाँ छ। म तपाईँहरूलाई लैजान चाहन्छु, यहाँ के छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ओम नमस्कार, जय होस्। हामी दर्शकवृन्द, हामी पहिलो तलामा आइपुगेका छौँ। म यो मातृभूमि महिला समाजकी सचिव ज्यू रमाजी यहाँ आइपुग्नु भएको छ। रमाजी, यो पहिलो तला चाहिँ तपाईँहरूको सेवाको के हो, यो चाहिँ जानकारी चाहिँ यो हामीले कार्यक्रम गरे मध्येको हाम्रो एउटा महत्त्वपूर्ण बालबालिकाहरूको संरक्षण, अनाथ बालबालिकाहरूको संरक्षणको एउटा काममध्येको एउटा कोठा, एउटा फ्ल्याट हो। यसमा चाहिँ हाम्रो नितान्त बालिकाहरू चाहिँ रहनुहुन्छ। हाम्रो नेपाल सरकारको सिद्धान्त अनुसार, नियम अनुसार चाहिँ हामीले बालक र बालिकाहरू चाहिँ छुट्टा छुट्टै तलामा, छुट्टै ठाउँमा राख्नुपर्ने हुनाले यहाँ यो तला चाहिँ, पहिलो तला चाहिँ हाम्रो बालिकाहरू रहनुहुन्छ र हाम्रो किचन सहित स्टोर छ। र यो कोठा चाहिँ हामीले बालबालिकाहरूको लागि, यो चाहिँ मनोरञ्जन कोठा, पढ्नलाई यो सुविधा होस् भनेर यहाँ हामीले राखेको। र यहाँ चाहिँ हाम्रो यता चाहिँ हाम्रो विश्राम कक्ष छ, बालिकाहरूको विश्राम कक्ष छ यता चाहिँ। हजुर, यहाँ चाहिँ बालबालिकाहरू विश्राम गर्ने यो चाहिँ उनीहरूको कक्ष हो। ओम नमस्ते सानो मान्छेहरू, सबै ठिक छ, आराम छ, जय हो जय हो। ल हजुर, हामीले यो देख्यौँ, यहाँ चाहिँ यो भवनको पहिलो तला भनेको यहाँ चाहिँ बालिकाहरूलाई चाहिँ राखिएको क्षेत्र रहेछ यहाँ चाहिँ। अनि अलिकति बताइदिनुहोस् न, यो बालिकाहरू चाहिँ कहाँ कहाँबाट छन्, के छ? हाम्रो नेपालको चाहिँ विभिन्न सम्बन्धित जिल्लाहरूबाट, सम्बन्धित निकायहरूबाट चाहिँ सिफारिस गरेर, उहाँहरूले चाहिँ सिफारिस गरे गरिएका बालबालिकाहरू नै, यस्तो यस्तो बालिका हुनुहुन्छ, उहाँहरू बालिका बालबालिकाहरू हुनुहुन्छ, तपाईँहरूले यो संस्थाले चाहिँ हामी सहयोग गरिदिनु हुन, शिक्षा दीक्षा पालन पोषण बसोबास सम्पूर्ण गरिदिनु हुन भनेर, सहयोग गरिदिनु हुन भनेर उहाँहरूले सम्बन्धित निकायबाट चाहिँ हामीलाई चिठी सहित, निवेदन सहित उहाँहरूले पठाइदिनु भएको छ, प्रमाणहरू सहित। त्यसकै आधारमा हामीले चाहिँ बालबालिकाहरूलाई भर्ना अब लिन्छौँ हामीले, होइन, त्यही अनुसारले चाहिँ हामीले यहाँ राखेका छौँ बालबालिकाहरू चाहिँ। हाम्रो अब संस्थाको क्षमता, हाम्रो कार्य समितिको, विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा रहेर, अब नब्बे खण्डमा विशेष गरी हाम्रो समितिहरूले चाहिँ सहयोग, आफ्नो खल्तीबाट भनौँ न, निकालेर भए पनि हामीले यी बालबालिकाहरूको भविष्य उज्जवल होस् भनेर चाहिँ हामीले अब यस्तो काम गरिरहेका छौँ। बालिकाहरू चाहिँ यो तलामा, तलामा बालिकाहरू चाहिँ अहिले 13 हुनुहुन्छ, 13 बालिका। अनि माथिल्लो तला, माथिल्लोमा चाहिँ हाम्रो बालकहरू बस्नुहुन्छ त्यहाँ चाहिँ। हामीलाई लिएर जानुहोस् न माथिल्लो, माथिल्लो कोठामा। ओम नमस्कार। ओहो ल, सबै समितिका पदाधिकारीहरू, कार्यवाहक अध्यक्ष इन्दिरा थापाज्यू, त्यसै गरी हाम्रो कोषाध्यक्ष शकुन्तला कटेलज्यू, त्यसै गरी हाम्रो अब हामीलाई दोस्रो तलामा चाहिँ त्यो बालकहरू जहाँ हुन्छन् त्यहाँसम्म लगेर त्यहाँको जानकारी पनि हामीलाई गराइदिनुहोस्। ओम नमस्कार, ओम नमस्कार, ओम नमस्कार। हजुर ल, यो दोस्रो तलामा हामी आइपुग्यौँ। हजुरहरू, यसको चाहिँ सञ्चालक, सञ्चालक समितिमा ल बसौँ, सबैजना बसौँ, अनि केही बेर यहाँको जानकारी पनि हामी परिक्रमा गरौँ, ठिक छ।
हामी दोस्रो तलामा आइपुगेका छौँ, जहाँ चाहिँ बालकहरू र यो कार्यालय पनि जस्तो लाग्यो मलाई। र यहाँ चाहिँ मेन अफिसियल कोठा चाहिँ हाम्रो यो कोठा हो, यो कोठा चाहिँ हजुर अफिसियल कोठा हजुर। नमस्कार, म यसमाथि महिला समाजका सचिव रमा मानिया र म यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो ओमकार टेलिभिजन सहित ओमकार टेलिभिजनको टिमलाई लगायत हाम्रो विशेष गरी मुकुन्द सरले जुन हाम्रो लागि एउटा प्रयास गरिदिनु भएको छ त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद सहित यस मातृभूमि महिला समाज परिवार सहित हामीलाई स्वागत गर्न चाहन्छौँ। र म सानो एउटा कुरा के भन्नु छ भने अहिले सानो एउटा परिचय सुरुवातमा परिचय गरौँ। म हाम्रो यहाँ यस के अरे समाजको वरिष्ठ सल्लाहकारज्यूलाई आफ्नो परिचय दिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद रमाजी, म देवी प्रसाद नेपाली। मेरो जन्मथल लमजुङ दुरा डाँडा, हाल म यहाँ रानीबारीमा बस्छु। विगत 40 वर्षदेखि काठमाडौँमा बसाइ छ। स्कुल अध्ययनपछि यहीँ आएँ र अन्य फर्दर अध्ययन यहीँ गरेँ। 32 वर्षको सरकारी सेवापछि अहिले निवृत्त भएको छु र यस संस्थाको उहाँहरूले मलाई सल्लाहकारमा वरिष्ठ शब्द समेत थपेर प्रदान गर्नुभएको छ। मेरो क्षमताले भ्याएसम्म यस संस्थाको सहयोगी छु र अहिले पनि टोल समाजका 8-10 संस्थासँग आबद्ध भएर सामाजिक सेवामा आबद्ध छु। विशेषतः ओमकार परिवारसँग आजको प्रत्यक्ष उपस्थितिमा छलफल गर्न पाएँ। मुकुन्द सरलाई विभिन्न चरणबाट अध्ययन गरिरहेको थिएँ र जहाँसम्म नेपालमा रहेका कुनाकन्द्राका धार्मिक स्थलहरूलाई मुकुन्द सर लगायतको टिमले जसरी भिजिट गरेर त्यसको गुलजार गर्नुभएको छ त्यो सायद सबैको मनस्पटलमा त्यसले छाएको छ र मेरो हृदयमा त कता कता यस्ता पनि सपुतहरू रहेछन् भन्ने अनुभूति भइरहेको छ। भोलिका दिनमा ओमकार परिवार टेलिभिजन मुकुन्द सरको नेतृत्वमा नेपालको एउटा अविस्मरणीय टेलिभिजन बन्न सक्नेछ। शुभकामना दिएर आफ्नो परिचय टुङ्ग्याउँछु। धन्यवाद धन्यवाद देवी सर। र त्यसै गरी यस मातृभूमि महिला समाजको कार्यवाहक अध्यक्ष हाम्रो इन्दिरा थापाज्यूलाई आफ्नो परिचय दिनुहुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, म यस मातृभूमि महिला समाजको कार्यवाहक अध्यक्ष इन्दिरा थापा। यो हाम्रो मातृभूमिको चाइल्ड होमको बच्चाहरूलाई चाहिँ हामीले एउटा परिचय त हाम्रो रमाजीले दिइसक्नु भएको छ, तर पनि म एउटा के भन्न चाहन्छु भने हाम्रो बच्चाहरूलाई चाहिँ स्थायी बसोबासको लागि नै भनेर चाहिँ हामीले एउटा जोरदार सायद यो चाहिँ अगाडि बढाएका छौँ। र हाम्रो ओमकार धुनी परिवारले चाहिँ हाम्रो यो बच्चाहरूको लागि स्थायी बसोबासको लागि चाहिँ उहाँले एकदम सहयोग गरिदिनुहुनेछ भन्ने हामीलाई चाहिँ आशा लागेको छ। त्यस्तै गरी हाम्रो सल्लाहकार सरहरूले पनि हामीलाई एकदमै सहयोग गर्दै आउनु भएको छ र यो अब आउने दिनमा पनि हामीले चाहिँ कसरी जाने के गरी जाने भनेर एउटा चाहिँ
औपचारिक मिटिङ हामीले अहिले आजै राखेका छौँ र यस विषयमा चाहिँ नि अनौपचारिक राखेका छौँ र अब यस विषयमा चाहिँ नि अझ बढी छलफल र अरिजाने संस्थाको गतिविधिको बारेमा चाहिँ हाम्रो हाम्रो सचिवज्यू उहाँले चाहिँ नि केही बोलिदिनु हुनेछ भन्दै यहाँलाई भन्छु। नमस्कार, धन्यवाद कामना अध्यक्षज्यू। म नमस्कार, म रमा बानिया, यस माध्यमिक महिला समाजको सचिव। र मैले चाहिँ अब भन्नुपर्दा हाम्रो एउटा 11 जनाको चाहिँ कार्य समितिको टिम छ र त्यसमा हाम्रो सल्लाहकार समितिको एउटा टिम छ र विविध अन्य सब टिमहरू छन्, उपसमितिहरू छन्, त्यसले चाहिँ विभिन्न आफ्नो आफ्नो सेक्टरको कामहरू गरेछन्। जस्तो अहिले हामीले विशेष गरी महिला र बालबालिकाहरूलाई फोकस गरेर त्यसमा पनि विशेष गरी अनाथ असहाय गरिब द्वन्द पीडित त्यसै गरी हाम्रो भूकम्प पीडित बालबालिकाहरूको चाहिँ 2070 सालदेखि नै समर्थन पालन पोषण शिक्षा दीक्षा सम्पूर्ण गरेर आइरहेछौँ। यसमा चाहिँ विभिन्न क्षेत्रबाट पनि सहयोग गर्नुभएको छ, जस्तै अब विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुनेले गरिराख्नु भएको छ, उहाँहरूले गरेकोले हामीले नपुगेको अवस्थाले चाहिँ अब विभिन्न हाम्रो टिमबाट नै हामीले खर्च जुटाएर यसरी गरिरहेछौँ र हाम्रो अन्य गतिविधिहरू चाहिँ जस्तै मातृभूमिले चाहिँ हाम्रो महिलाहरूको सि विकासको लागि कार्यक्रमहरू अगाडि बढाइराखेको छ, त्यसै गरी अरू विभिन्न स्वास्थ्यको क्षेत्रमा पनि काम गरिराखेको छ। त्यो हुँदाहुँदै पनि विशेष अहिले चाहिँ हामीले यी बालबालिकाहरूको लागि चाहिँ विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ, यसैको लागि चाहिँ हामीले एउटा आज अनौपचारिक छलफलको लागि के कसरी अगाडि बढ्न सकिन्छ र भनेर हामीले ओमकार टेलिभिजनसँग अनुरोध गरे अनुसार हाम्रो मुकुन्द सरले चाहिँ हामीलाई समय दिनुभएको हुनाले उहाँलाई धन्यवाद दिँदै मेरो परिचय पनि र त्यसै गरी अब हाम्रो कोषाध्यक्षज्यूलाई अनुरोध गर्न। नमस्कार, म यस माध्यमिक महिला समाजको कोषाध्यक्ष। विशेष भन्नुपर्दा म यहाँ बालबालिकाको क्षेत्रमा आफै बसेर सहयोग म यहीँ नै बच्चाहरूसँगै उनीहरूसँगै बसेर नै सहयोग गरिरहेको छु, दिनरात बच्चाहरूसँगै बस्छु। र अर्को म चाहिँ सिटिबिटी अन्तर्गत धेरै महिलाहरूलाई दुर्गम जिल्ला दुर्गम क्षेत्र सहितका महिलाहरूलाई आत्मनिर्भर गराउनलाई हस्तकला तालिम सिलाइ बुनाइ तालिमहरू लिएर बाहिर बाहिर पनि गएर लगभग 500-600 महिलाहरूले रोजगारी पनि गर्नुभएको छ र यो मातृभूमि महिला समाजको शिव विकासको संयोजक पनि छु। नमस्कार, म अम्बिका पाण्डे, मेरो जन्मथलो चाहिँ नुवाकोट जिल्ला हो, अहिले यहीँ रानीबारीमा मेरो बसाइ छ। म अब एउटा सरकारी विद्यालयमा अध्यापन गर्ने कार्य पनि गर्छु र यहाँ साथीहरूसँग मिलेर अब यो संस्थामा चाहिँ सुरुदेखिबाटै कार्य समितिको सदस्य भएर काम गरिरहेको छु। अब अहिले यो बालबालिकाहरूको क्षेत्रमा विशेष चाहिँ हामीले ध्यान दिएका छौँ र त्यसको लागि चाहिँ अब बालबालिकाहरू विभिन्न क्षेत्रहरूबाट ल्याएर चाहिँ राखियो, राखेपछि त उनीहरूको आवश्यकता पुरा गर्ने हाम्रो कर्तव्य भयो। अब त्यसको लागि चाहिँ विभिन्न ठाउँहरूमा कसरी सहयोग जुट्छ त्यो हेरेर आफू एक्लैले गरेर पनि नसकिने, अब सुरु गरेको कामलाई बिचमा छोड्नु पनि भएन, त्यसकै सहयोगको खोजी गर्ने क्रममा यहाँ सरहरूसँग भेट भयो, साह्रै खुसी लागेको छ। मेरो नाम कृष्ण प्रसाद खोबरेल, मेरो घर नुवाकोट, म नेपाल आर्मीको रिटायर सुबेदार हो, घर यहाँ मेरो सामकोशी छ। म अहिले यही चाहिँ नि मातृ समाजको चाहिँ एउटा सल्लाहकारको रूपले चाहिँ बसेको छु र यो टोल समाजको लागि पनि हामीले एउटा समिति खडा गर्दा त्यो उठाइन्छु। अब यही हो सर, हस् सम्पूर्णमा नमस्कार, म अम्बिका पौडेल, मेरो जन्मघर कास्की लेखनाथमा हो र हाल म अहिले यहीँ ग्रान्डी हस्पिटलको अगाडि धापासीमा बस्छु र म सामाजिक कार्यहरूमा पनि उत्सुक भई यस मातृभूमि महिला समाजकोमा विगत 6 वर्षदेखि सल्लाहकारको रूपमा हेरिरहेको छु र यस्तै सामाजिक कार्य विभिन्न रानीबारी समाज लायन्स क्लब अफ काठमाडौँ सामाकोशीको अहिले म प्रेसिडेन्ट पनि छु र यस्तै सामाजिक कार्यमा बालबच्चाहरूको जुन नेपालमा विभिन्न कारणले बालबच्चाहरू अनाथ हुन पुगेका छन् र तिनीहरूको लागि एउटा सहयोग गर्ने संस्था मातृभूमि महिला समाजले मातृभूमि साइलोङ
भनेर बाल आश्रम भनेर खोलेको छ र यसको लागि हामी सामाजिक प्राणीहरूले केही न केही सहयोग गर्नुपर्छ र यसको लागि यस्तो पिछडिएको बच्चाहरूलाई हामीले सहयोग गरेर राज्यको लागि केही कुरा गर्नुपर्ने कुराहरू हामीले नै गर्नुपर्छ भन्ने सोचको साथ लागेको यस मातृभूमि महिला समाजको म सल्लाहकारको रूपमा काम गर्न पाउँदा ज्यादै खुसी भएको छु र यही सिलसिलामा आज ओमकार परिवार र ओमकार टेलिभिजनको मुकुन्द सरसँग बसी यस विषयमा सल्लाह गर्ने र यस संस्थाको सल्लाहकारको रूपबाट जे जस्तो सल्लाह दिन सक्ने र हुन्छ मेरो तर्फबाट रहनेछ भन्दै ओमकार धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ किशोर रहिनी हो, म चाहिँ ताजोल काठमाडौँमा बस्छु। म पेसाले पहिला ब्याङ्कर थिएँ, अहिले मैले ब्याङ्क छोडेको छु र म अहिले यस सामाजिक कार्यमा लागिरहेको छु। त्यसै सिलसिलामा यो मातृभूमि मेरा समाजसित मेरो एट्याचमेन्ट भएर म अहिले सल्लाहकारको रूपमा काम गरिरहेको छु। बालबच्चाहरूलाई केही गर्न सकिन्छ कि भनेर लागिरहेको छु। अब यसै सन्दर्भमा आज ओमकार परिवारसित पनि भेट भएको छ, एकदम मैले अहोभाग्य पाएको छु। यसमा सल्लाह सुझाव पारे यो समाजको उत्तरोत्तर प्रगतिको लागि हामी सबैले केही गर्न सकौँ यही भन्न चाहन्छु। नमस्कार। हाम्रो यस कार्यक्रमको प्रमुख अब अनौपचारिक रूपमै भए पनि प्रमुख अतिथिकै रूपमा हामी अनौपचारिक रूपमै भए पनि हाम्रो यस ओमकार टेलिभिजनको मुकुन्द शर्मा सरलाई चाहिँ आफ्नो परिचय सहित हाम्रो यस समय यस कार्य समितिको कार्यवाहक अध्यक्ष श्री इन्दिरा थापाज्यूबाट उहाँलाई चाहिँ एउटा सानो स्वागत र हाम्रो वरिष्ठ सल्लाहकार देवप्रसाद नेपानेद्वारा चाहिँ एउटा खाला लगाएर सम्मान गरिदिनु हुने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो क्यामेराम्यान सरलाई पनि खाना उडाइदिनु हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला चाहिँ म यहाँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने मानिसहरू धर्म कर्म गर्ने भनेर घन्टी बजाएर धेरै चढाएर अथवा मन्दिर धाएर, म त धेरै मठ मन्दिरहरू त गएको छु, धर्म भनेको त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण धर्म के रहेछ भने जो अशक्त छन्, जो सहारा विहीन छन् होइन, उनीहरूलाई सहारा दिन सकियो भने सबभन्दा ठुलो धर्म चाहिँ त्यो रहेछ। तपाईँले जुन यो मातृभूमि सेवा समाजले चाहिँ जुन यो मातृभूमि चाइल्ड होम भनेर मातृभूमि महिला समाजले चाहिँ जुन एउटा चाहिँ प्रयास अगाडि बढाएको छ होइन, यसमा चाहिँ हामी आयौँ, आउँदा आउँदै हामीले पहिलो तलामा नानीहरूलाई जो छोरीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सेवा गर्नुभएको रहेछ, सरकारले चाहिँ एउटा जुन दायरा बनाएर एउटा नियम परिधिमा राखेर चाहिँ कसैको सेवा गर्नु भनेर भनेअनुसार तपाईँहरूले त्यसलाई चाहिँ छुट्टै अलग्गै नानीहरूको लागि स्याहार सुसारको व्यवस्था गर्नुभएको छ। त्योभन्दा माथिल्लो तला जुन अहिले हामी जहाँ छौँ, दुःख रहेछ तपाईँहरूलाई, किनभने यहाँ चाहिँ त्यसैमा अब यसको परिधि होला, यहाँ चाहिँ अब भाइ बाबुहरूलाई चाहिँ छोराहरूलाई चाहिँ यहाँ राख्नु भएको छ एउटा रुममा होइन, एउटा रुममा चाहिँ भाइ बहिनीहरूलाई सँगै पढ्ने व्यवस्था बनाउनु भएको छ, अर्को चाहिँ यति थोरै ठाउँलाई पनि तपाईँहरूले कार्यालय बनाएर चाहिँ यसरी चाहिँ जुन एउटा प्रयास गर्नुभएको देखेपछि मलाई खुसी लाग्यो र अगाडिदेखि नै धेरै अगाडिदेखि नै मातृशक्तिहरूले चाहिँ ल न हाम्रो चाहिँ कार्य हाम्रो उसमा आइदिनु पऱ्यो, तपाईँ त धेरै ठाउँमा जानुहुन्छ भनेर भनिरहनु भएको थियो। सबै कुराको समय आउनुपर्छ हेर्छ होइन, यो जतिसुकै जे भए पनि होइन, त्यस्ता कुराहरूको समय सायद आजको दिन चाहिँ तपाईँहरूसँग यसरी साक्षात्कार गर्ने जुन एउटा समय मिल्यो, मरेर लाने केही पनि होइन रहेछ, पाँचुन्जेल गर्ने हो, सेवाभावमा सदा सर्वदा भाव जागृत गर्नुपर्छ। अघि सल्लाहकारज्यूहरूले चाहिँ जुन एउटा मेरो चाहिँ हिजोको दिनमा म फलानु थिएँ, म यस्तो गर्थेँ र अहिले चाहिँ यसमा रहँदाखेरि मलाई एउटा गर्व महसुस भइरहेको छ, कमसेकम कसैले राम्रो काम गरिरहेछ भने त्यो ठाउँमा यसो गरेर गर्नु है भनेर एउटा सल्लाह दिँदा पनि त्यो नै सबभन्दा ठुलो कुरो हो, किन जोडिनु नै ठुलो कुरो हुन्छ। र यसमा चाहिँ यति काम गरेर एउटा दुःख गरेर कसैलाई चाहिँ घरको भाडा तिरेर
होइन कुनै एउटा सेवाभावमा जागृत हुनु भनेको यो सानो कुरा होइन. तपाईँले जुन एउटा गर्नुभएको छ यो कुरामा म चाहिँ तपाईँहरूप्रति सबैभन्दा पहिला ओमकार टेलिभिजनको तर्फबाट हाम्रो चाहिँ ओमकार परिवार नेपाल भन्ने एउटा हामीले सामाजिक संस्था पनि अगाडि बढाएको छौँ, त्यसको पनि नेतृत्व म आफैले गरेको छु संस्थागत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैप्रति चाहिँ म आभार प्रकट गर्न चाहन्छु. एकदमै सेवाको काम अगाडि बढाउनु भएको रहेछ, खुसी लाग्यो. आज चाहिँ हाम्रो एउटा म चाहिँ ठाउँ ठाउँमा जान्छु गन्तव्य तीर्थ होइन कहीँ भ्रमणको रूपमा चाहिँ म जान्छु अनि आज चाहिँ मलाई चाहिँ यो कार्यक्रम चाहिँ मैले ओमकार टेलिभिजनको हाम्रो चाहिँ डेस्टिनेसन भन्ने एउटा कार्यक्रम छ त्यो डेस्टिनेसन नै आजको गन्तव्य आजको तीर्थ भनौँ यसलाई यो, किनभने यो सानो चाहिँ मन्दिर होइन, यो नडाटी भन्नुपर्दा अन्त जाँदाखेरि हामीले भगवान्का मूर्तिहरू देख्छौँ, भगवान्सँग कुरा गर्न पाउँदैनौँ, कला देख्छौँ हामी, त्यो दायरामा बाँधिने अनुशासन त्यहाँबाट सिक्छौँ, त्यहाँको ऊर्जा ग्रहण गर्छौँ. तर यहाँ आउँदा चाहिँ स्वयं बोल्ने भगवान्लाई नै हामीले देख्यौँ, अझ त्यो बोल्ने भगवान्हरूलाई चाहिँ एउटा आश्रय दिएर उनीहरूलाई चाहिँ मन्दिरभित्र राखेर उनीहरूलाई जुन सजाउने काम गर्नुभएको तपाईँहरू चाहिँ त्यो भगवान्भन्दा पनि अझ विशेष भक्त भन्नुपर्छ होइन. भक्त भएन भने भगवान्को अर्थ हुँदैन नि होइन, हो कि भन्नु त. यदि त्यो भगवान् मात्रै पुजेर चाहिँ त्यो भगवान्को लागि चाहिँ जहाँ भक्त छ तब मात्रै त्यो भगवान्को अर्थ हुन्छ. तपाईँहरू चाहिँ भक्त बनेर चाहिँ जुन एउटा ती भगवान्हरूलाई सजाउने काम गर्नुभएको रहेछ यो कुराप्रति चाहिँ म हृदयदेखि नै तपाईँहरूसँग आभार प्रकट गर्न चाहन्छु. र अस्ति उहाँहरू पुगेर हाम्रो चाहिँ यो मन्दिरको लागि चाहिँ अलिकति दुःख गरेका छौँ, सबैतिर हात जोड्या छौँ, अलिकति सबैतिर धेरै क्षेत्रमा चाहिँ आर्थिक लाभका कुराहरू र हामीसँग पनि एउटा त्यो बनाउन पाएदेखि केही हुन्थ्यो भन्ने कुरा उहाँहरूको यसो मनसाय मैले बुझेको थिएँ. अब हामीले चाहिँ ओमकार टेलिभिजनबाट हरेक महिना एउटा एउटा जिल्ला अथवा एउटा एउटा स्थानमा गएर एक महिनाको समर्पण भावद्वारा त्यहाँ चाहिँ केही गरौँ भन्ने भाव चाहिँ सबैलाई जागृत गराउने एउटा अभियान छ. ओमकार परिवार नेपालले त्यो अभियान अगाडि बढाएको छ. यदि तपाईँहरूका संस्थामा आवश्यकता छन् यदि भने हाम्रा चाहिँ पुर्खाहरूले हाम्रा ऋषिमुनिहरूले चाहिँ जे सन्देश दिएका छन् त्यो आधारमा रहेर त्यसभित्र रहेर वेदको वाक्यहरूसँग त्यहीँभित्र बाँधिएर भनौँ न हामीले चाहिँ केही गर्नुपर्छ भन्ने सोचमा चाहिँ हामी लागि परिरहेछौँ. अब यसलाई सही ढङ्गबाट गऱ्यो भने नेपाल भूमि चाहिँ त्यो त्यस्तो खालको भूमि हो भन्ने कुरा अहिलेको त्रासले पनि थाहा पाइएको छ नि. अहिले हेर्नुहोस् त विश्व त्रसित छ तर हाम्रो देशमा अहिलेसम्म त्रास गर्नु परेको छैन. कारण के त, हाम्रो गाउँमा त यज्ञ भइरहन्छ, हाम्रा घर घरमा त गोबरका उहरूले लिपपोत गर्थ्यौँ हामी. हिजोको दिनमा हामीले चाहिँ गाईका घिउहरू प्रयोग गऱ्यौँ, अहिले सेनिटाइजर लगाऊ भन्छ भने गाईको घिउ जस्तो सेनिटाइजर केही छ ल भन्नुहोस् त. तपाईँ हाम्रा सबैका शरीरमा चाहिँ हाम्रो संस्कृति नै त्यो गाईको घिउ चाहिँ लेपन गरेर चाहिँ अगाडि बढेको संस्कृति छ. त्यो भएको कारणले आज नेपालीहरूमा चाहिँ एउटा इम्युनिटी पावर, त्यो जुन रोगसँग लड्ने क्षमता भएको कारणले गर्दा नै आज हेर्नुहोस् त छिमेकी राष्ट्रबाट सुरुवात भएको त्यो चाहिँ त्रास आज संसारमा छ. अनि मैले अस्ति उहाँहरू आएर कुरा गरिरहँदा यदि त्यस्तो खालको भयो भने यज्ञकै माध्यमद्वारा आज कति ठाउँ चाहिँ विकास भएका छन् तर यज्ञकै नामबाट कति विकृतिहरू पनि छन्। हामीले यज्ञ भनेको वास्तवमा सही ढङ्गबाट जानुपर्छ. कसैले आर्थिक दान गर्छ यदि भने त्यो दान चाहिँ सही ठाउँमा लगाउनुपर्छ भन्ने अभियानको साथमा यदि त्यस्तो आवश्यकता छ भने तपाईँहरूसँग चाहिँ हामी सहकार्य गर्छौँ. होइन भने हामी चाहिँ ओमकार परिवारले जसरी चाहिँ जहाँ जहाँ सत्कर्म भएको चाहिँ प्रस्तुत गर्ने गर्नुभएको छ, प्रसारण गर्ने गर्नुभएको छ, हामीले पनि केही राम्रो गर्ने प्रयास गरेका छौँ. हामीले गरेका प्रयास ठिक छ कि छैन एकचोटि हेरेर यदि सही छ भने अरूलाई नै प्रेरणा मिल्ने तरिकाबाट त्यसलाई चाहिँ प्रसारण गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो. अब हामी अहिले आयौँ जस्ताको तस्तै तपाईँहरूसँग छौँ, किनभने यहाँ बनावटी गर्न जरुरी छैन. तपाईँहरूले गरेका राम्रा कामहरू चाहिँ कसैलाई देखाउनुको लागि एकछिन खुसी पार्नको लागि गरे होइन, मैले त्यो महसुस गरिसकेको छु. त्यही भएको कारणले हामीले ओमकार ध्वनिको कार्यक्रम पनि बसेका छौँ होइन, माइक अगाडि छ, सायद कति प्राविधिक कुराहरू चाहिँ नमिलिरह होला तर पनि हाम्रा दर्शकहरूलाई देखाउनुको लागि केही अप्ठ्यारो छैन भनेर चाहिँ हामीले यो कार्यक्रम जस्ताको तस्तै प्रस्तुत गरेका छौँ. अब यदि तपाईँहरूको के छ क्षमता अथवा यसमा चाहिँ कठिन छ हजुरहरूलाई गाह्रो छ तैपनि अब एउटा नियम त जेमा पनि बनाएको हुन्छ हेर्नुहोस् होइन, जे कुराको नै नियम छ. हाम्रो ओमकार परिवार ओमकार टेलिभिजनमा पनि तपाईँहरूको संस्था आबद्ध हुनसक्छ, ओमकार परिवारसँग जोडिएर यो संस्था पनि सँगै जान सक्छ. अब त्यसको निमित्त पनि अब यो मिडिया टेलिभिजनबाट हामीले प्रसारण गर्दा केही थोर बहुत रूपमा तपाईँहरूको ठाउँमा आउँदाखेरि पनि केही खर्च त भएको छ,
तर त्यसलाई मेकअप हुने तरिकाले नियमित रूपमा जाने केही गर्न सक्छौँ भने हामी गरौँ भन्ने सल्लाहमा त्यसबाट हामीले पनि तपाईँहरूलाई साथ दिन सक्छौँ, यहाँहरूले पनि हामीलाई साथ दिने सहकार्य भन्छ जसलाई त्यो सहकार्य गरौँ भन्ने कुरामा चाहिँ म तपाईँहरूसँग एकदमै तयारी छु, प्रतिबद्ध छु। अब हजुरहरू पनि त्यसलाई चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ यहाँहरूले गरिरहनु भएको कुरालाई अझ अरूको बिचमा पनि, किन तपाईँहरूले गरेका कुरा अरूलाई पनि हेर्नुहोस् त, हाम्रा हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा यस्ता प्रकारका समस्या छन्। कति नचाहेर पनि टुरा भएका बालबालिकाहरू छन्, कति नचाहेर पनि आफ्नो घरबाट विहीन भएर बस्नु परेका नारीहरू छन्, होइन, कति त्यस्ता खालका समस्याहरू छन् भने सबैभन्दा ठुलो कुरो उनीहरूको पूर्ण रूपमा समाधान त गर्न नसकिएला, तर पनि उनीहरूको चर्किएको घाउमा थोरै भए नि मलम लाउने प्रयास मात्रै हामीले गऱ्यौँ भने त्यो त्यो घाउमा चाहिँ खाटो बसिरहेको त्यो कुरालाई चाहिँ अलिकति लेपन चाहिँ गर्न सक्छौँ कि भन्ने खालको कुरा हो। के छ यसो अब यो अनौपचारिक रूपमा हामी बसिरह छलफल भन्नुभएको छ, त्यसमा तपाईँहरूका रायहरूलाई पनि बुझौँ, कसरी जान सकिन्छ केही गरौँ। धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद। यस मातृभूमि महिला समाजको लागि केही गरिदिन्छु भनेर एउटा जुन भावना हजुरले राख्नु भएको छ त्यसको लागि हामीले धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब कार्यक्रम पनि त्यसै गरी अगाडि बढाउन चाहन्छौँ। हाम्रो आर्थिक प्राविधिक हरेक कमी कमजोरी होला नि छन् पनि, ती चिजहरूलाई पनि अब कसरी म्यानेज गर्दै जाने होइन। अब जस्तो हाम्रो अहिले जुन अहिले बालबालिकालाई हामीले पालन पोषण शिक्षा दीक्षा दिँदा हामीलाई धेरै कठिनाइहरू छ, ले जुन एउटा बालबालिकाहरूको सहयोगको लागि जुन एउटा प्रयास गरेको थियो यो प्रयास हामीले प्रयासको सहयोगको लागि अगाडि बढ्नको लागि हामीले ओमकार टेलिभिजनलाई हामीले जुन एउटा निमन्त्रणा राखेको थियौँ, हामीले सहयोगको लागि एउटा अपेक्षा राखेको थियौँ, उहाँले त्यही अनुसार नै हामीलाई सहयोग गर्ने जुन वातावरण बनाइदिन्छु, हामीले सहयोग गर्छौँ यस्ता अनाथ बालबालिकालाई भनेर जुन इच्छा देखाएर हृदयदेखि नै अब हाम्रो मागलाई अब हाम्रो रिक्वेस्टलाई मानेर उहाँले हाम्रो यस मातृभूमि महिला समाजको टिमसँग एउटा पहिलो एउटा छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा उहाँले हामीलाई एउटा छलफलको माध्यमबाट सम्पूर्ण जानकारी गराउनु भएको छ। उहाँलाई यो सम्पूर्ण ओमकार टेलिभिजन सहित हाम्रो मुकुन्द शर्मा गुरुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हुने यस कार्यक्रममा अगाडि बढ्नको लागि फेरि चरणबद्ध रूपमा यस्तै खालका भिजिटहरू, यस्तै खालका छलफलहरू, हामीले विभिन्न खालको छलफलहरू मार्फत यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले यो छलफल गरेर यो निर्णय अनुसार फेरि अर्को पनि छलफलको लागि एउटा बैठक, प्रत्येक विभिन्न चरणका बैठकहरू राख्ने, छलफल गर्ने कार्यक्रम अगाडि बढाउने, र यस मातृभूमि महिला समाज पनि जुन ओमकार टेलिभिजनले विभिन्न देशका विभिन्न क्षेत्रमा सहयोग गर्नुभएको छ, एकदम शुद्ध राम्रो भावनात्मक रूपमा उहाँहरूको श्रद्धाको हिसाबले सबैलाई सहयोग गर्न छ, यही हिसाबले पनि हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको टेलिभिजनमा हामी पनि मेम्बर हुन, आबद्ध हुन हामी चाहन्छौँ। पक्कै पनि दर्शकवृन्द, आज हामी हाम्रो गन्तव्य मातृभूमि महिला समाज, जसले बालबालिकाको लागि अनाथहरू छन् अथवा सहाराविहीनहरू छन् उनीहरूको लागि केही गरौँ भन्ने जुन अभियानको साथमा कर्म अगाडि बढाएका छौँ, आइदिनुहोस् एकचोटि हेरिदिनुहोस् हामीले गरेको कर्म भनेर उहाँहरूले भन्नुभएको थियो। मैले अघि नै पनि राखिसकेको छु कुरा यहाँहरूमाझ कि सामाजिक भावद्वारा कोही कसैले कहीँ थोरै मात्र भए पनि कर्म गर्दछ भने त्यो सानो हुँदैन, त्यो थोरै हुँदैन, त्यो विशाल हुन्छ। र यहाँ यसरी बालबालिकाहरूलाई चाहिँ सेवा प्रदान गरेर यसरी अगाडि बढेको संस्था आज ओमकार टेलिभिजनले जुन एउटा प्रचारात्मक अभियान समाज र संस्कृतिका लुकेर रहेका आवाजलाई हामी बुलन्द बनाउन तपाईँहरूको टोल छिमेकमा आइरहेका छौँ, र यो क्रममा आज मातृभूमि महिला समाज हाम्रो अभियानमा जोडिने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। हामी साधारण तवरबाट आनन्दसँग खुल्ला रूपमा बसेर सत्कर्म गरेका छौँ, कमसेकम देखाउँदै कर्म गरौँ भन्ने अभियानमा आज यो हाम्रो यो गन्तव्य बनेको छ। पक्कै पनि तपाईँ पनि यदि आफ्ना घरबाट आफ्ना बालबालिकाहरूलाई केही खुवाउँदै गर्दा अझ पनि उनीहरूका इच्छा आकाङ्क्षाहरू पुरा नहुँदा तपाईँलाई प्रश्नचिह्न खडा हुन्छ होला, सम्झनुहोस्। मातृभूमि महिला समाजले जहाँ बालबालिकाहरू राखेका छन् यी बालबालिका पनि तपाईँकै छोरा छोरी जस्तै हुन्, र उनीहरूका पनि कति इच्छा आकाङ्क्षा होला कसलाई भन्ने, एकचोटि कल्पना गरौँ। तपाईँका हाम्रा छोराछोरीले खुलेर हामीलाई व्यक्त गर्न सक्छन्, हामीले सकेसम्म त्यो पुरा गर्छौँ, तर यी बालबालिकाहरूको लागि बाबा अनि आमाको त्यो मातृत्व प्रदान गर्न सक्छौँ, त्यो पितृत्व प्रदान गर्न सक्छौँ,
यदि सक्छौँ भने मातृभूमि महिला समाजलाई तपाईँले अहिले नै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको स्क्रिनमा मातृभूमि महिला समाजको सम्पर्क नम्बर छ। यदि तपाईँका जन्मदिन अथवा तपाईँका बालबालिकाका खुसीका दिन, कुनै पनि पितृ उत्सवका दिन अथवा केही कुरामा जो दिन दुखी र अनाथ सहारा विहीनहरूलाई केही गरौँ भन्ने लाग्छ, यदि भने खुल्ला रूपमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ र ओमकार टेलिभिजनको माध्यमबाट जोडिन चाहनुहुन्छ यदि भने पनि हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा अहिले नै जोडिन सक्नुहुन्छ। आजको लागि हाम्रो कार्यक्रम कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रियाको लागि आशा गर्छौँ। तपाईँले पनि टोल छिमेकमा कुनै राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको कामको प्रेरणा अरूले लिएर सत्कर्म गर्न सक्छन्। हामी सामाजिक भावद्वारा नै यो देशलाई सुन्दर बनाउन चाहन्छौँ, यो देशमा शान्ति फैलाउन चाहन्छौँ र विश्वमै यो नेपालको शान्तिको सन्देश प्रवाह गर्न चाहन्छौँ। आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार, जय होस्। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव।